अमेरिकी तल्लो सभाकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेकी छिन्। चीनले पेलोसीलाई ताइवानको भ्रमण नगर्न चेतावनी दिँदै पनि उनले ताइवानको भ्रमण गरेकी हुन्। चीनको चेतावनीलाई अमेरिकाले व्यवस्था गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच 2 घण्टा लामो कुराकानी न्यान्सीको ताइवान भ्रमणका लागि विषयमा केन्द्रित भएको थियो। चीनले तीव्र विरोध जनाएपछि न्यान्सीले भ्रमण कार्यक्रमको सूचीबाट ताइवानलाई हटाइएको थियो। तर न्यान्सी मलेसियाको क्वालालम्पुरबाट सिधै ताइवानको राजधानी ताइपेई उत्रिएकी थिइन्। विगत 25 वर्षमा अमेरिकी निर्वाचित अधिकारीको यो सबैभन्दा उच्च तहको ताइवान भ्रमण हो। ताइवानमा रहँदा न्यान्सीले त्यहाँका राष्ट्रपति साई इङ-वेनसँग भेटवार्ता गर्दै उनले ताइवानको संसदमा समेत सम्बोधन गरेकी छिन्। उनलाई ताइवानको सबैभन्दा ठूलो नागरिक अभिनन्दन पनि गरिएको छ। सभामुख पेलोसीले ताइवान नछोड्दै चीनले ताइवानमाथि व्यापार प्रतिबन्ध लगाएको छ। चिनिया वाणिज्य र भन्सार अधिकारीले ताइवानमा हुँदै आएको बालुवा र निर्माण सामग्रीको निकासीमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसलाई कारण देखाउँदै चीनले ताइवानबाट हुने खाद्य वस्तुको आयात समेत रोकेको छ। ताइवानको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनका महानिर्देशक ऊ साउ मेईले चीनको व्यापार प्रतिबन्ध राजनीतिबाट प्रेरित भएको बताएका छन्। चीन ताइवानको सबैभन्दा ठूलो व्यापार साझेदार हो। ताइवानमा पेलोसी उत्रिएसँगै चीनले ताइवान नजिकै सैन्य प्रदर्शन गरेको छ। उसको सैन्य प्रदर्शनले कुनै जहाजलाई ताइवान प्रवेश गर्न नदिने बताएको थियो। तर ताइवानले भने चीनले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको आरोप लगाएको छ। बेइजिङले चीनस्थित अमेरिकी राजदूतलाई समेत बोलाएर सोधेको थियो। यसका साथै यसले ताइवान स्वतन्त्रता सम्बन्धी गतिविधि गर्दै आएका 2 संस्थालाई प्रतिबन्ध लगाएको छ। के हो चीन र ताइवानको विवाद? सन् 1895 मा चीन र जापानबीच भएको सन्धि अनुसार नै ताइवान जापानको स्वामित्वमा गएको थियो। सन् 1928 देखि 1949 सम्म चीनको सर्वोच्च शासक रहेका च्याङ काई सेकले जापान विरोधी युद्धको नेतृत्व गरे। दोस्रो विश्वयुद्धमा पनि जापान विरोधी मोर्चामा संलग्न रही जापान नियन्त्रित चीनको मन्चुरिया, ताइवान र ताइवान जलमार्गमा अवस्थित पेस्काडोरेस टापु समूहमाथि चिनिया स्वामित्व स्वीकार गराउन अमेरिका ब्रिटेनसँग सघन र सफल कूटनीतिक भूमिका निर्वाह गरे। डिसेम्बर 1943 मा सम्पन्न कायरो सम्मेलनमा अमेरिकी राष्ट्रपति रुजवेल्ट र ब्रिटिस प्रधानमन्त्री चर्चिललाई उनले त्यसमा सहमत गराए। दोस्रो विश्वयुद्धपछि चीनको मुख्य भूभागमा चिनिया कम्युनिस्ट पार्टीले त्यहाँका सत्तारूढ नेसनलिस्ट पार्टी कुओमिन्ताङसँग युद्ध लडिरहेको थियो। सन् 1949 मा माओ त्से-तुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले राजधानी बेइजिङमाथि कब्जा गर्यो। त्यसपछि सत्तारूढ कुओमिन्ताङ पार्टी समर्थकहरू मुख्य भूमि छोडेर दक्षिण पश्चिमी टापुमा गए, जुन ताइवान हो। त्यसयता कुओमिन्ताङ ताइवानको सबैभन्दा महत्त्वपूर्ण पार्टी बनेको छ। ताइवानी इतिहासको अधिकांश समय कुओमिन्ताङ पार्टीले शासन गरेको छ। हालसम्म विश्वका 13वटा देशले मात्रै ताइवानलाई छुट्टै र सार्वभौम सत्ता सम्पन्न देश मान्छन्। ताइवानलाई स्वतन्त्र राज्यको मान्यता नदिनका लागि अन्य देशहरूमा चीनको कूटनीतिक दबाव छ। चीनले अन्य देशहरूले ताइवानलाई मान्यता दिने कुनै पनि काम नगरून् भन्ने सुनिश्चित गर्ने प्रयास गर्दैछ, जसका लागि उसले एक चीन नीतिमा अन्तर्राष्ट्रिय समुदायसँग ऐक्यबद्धता खोज्ने गरेको छ। पश्चिम प्रशान्तमा चीन, जापान, कोरिया, दक्षिणपूर्वी एसिया र सोभियत सङ्घको पूर्वी क्षेत्र समेतलाई रणनीतिक निगरानी र सन्तुलनमा राख्न ताइवानको अति विशिष्ट सामरिक महत्त्वबारे अमेरिकी सेना र रणनीतिक विश्लेषकहरूले अमेरिकी सरकारलाई सुझाएको बारे सियो टिङ लिनद्वारा लिखित र हार्वर्ड विश्वविद्यालयबाट प्रकाशित एक्सिडेन्टल स्टेटमा उल्लेख भएको छ। तर जनरल सिम्मो च्याङले उच्च कूटनीतिक कौशल प्रदर्शन गरेर ताइवानमाथि चीनको स्वामित्वलाई सदर गराए। 1949 मा कुओमिन्ताङका सेना र माओका विद्रोही कम्युनिस्ट सेना बीचको गृहयुद्धमा पराजित भएपछि जनरल सिम्मो दोस्रो विश्वयुद्धको अवधिमा अमेरिकाबाट प्राप्त लडाकु विमान, पानी जहाज र अत्याधुनिक हातहतियारसहित ताइवान पलायन भएर त्यहाँको शासक बने। आफूलाई समग्र चीनको शासक मान्दै 1971 मा चीन अमेरिका बीचको सम्बन्ध सुधार भएर चीन राष्ट्रसङ्घको सदस्य नहुन्जेल ताइवानले नै समग्र चीनको प्रतिनिधित्व गर्दै राष्ट्रसङ्घ सुरक्षा परिषदको स्थायी सदस्यताको हैसियतमा समेत भोग गर्दै आयो। त्यतिखेर बीचको समुद्री जलक्षेत्र छिचोलेर ताइवानमाथि कम्युनिस्ट नियन्त्रण स्थापना गर्नका लागि माओसँग कुनै हवाई वा जल सैन्य क्षमता नभएकाले
ताइवान च्याङ काई सेकका लागि सुरक्षित बन्न पुगेको बारे सियाओ टिङलिन र केभिन पिराइनो लिखित अ फोर्स सो स्विफ्ट पुस्तकमा उल्लेखित छ। डिसेम्बर 1949मा माओ 10 दिनको रेल यात्राबाट सहयोग माग्न सोभियत सङ्घ पुगेका थिए। सो समयमा स्टालिनले ताइवान सवालमा अमेरिकालाई हस्तक्षेप गर्ने कुनै निहुँ नदिन सचेत गराउँदै प्रचारबाजीमा दक्ष हजारौँ कम्युनिस्ट कार्यकर्ताहरू तयार पारेर उनीहरू मार्फत ताइवानमा जनविद्रोह गराउने रणनीतिक अवलम्बन गर्न सल्लाह दिएका थिए। त्यसैले 19औँ पार्टी महाधिवेशनमा राष्ट्रपति सी जिनपिङले ताइवानको स्वतन्त्रता सम्बन्धी हर प्रयासलाई असफल बनाउने घोषणा गरेका छन्। चीन बलपूर्वक ताइवानलाई एकीकरण गराउने राजनीतिक सामर्थ्य राख्छ। त्यत्रो ठुलो भूगोल, जनसङ्ख्या, अर्थतन्त्र, सैन्य सामर्थ्यको चीनसँग ताइवानको जोडबल नपुग्ने स्वतः सिद्ध छ। तर अर्को एउटा विचारणीय कुरो के हो भने चीन संसारको तेस्रो ठुलो सैनिक शक्ति हो र ताइवान 13औं। उन्नत प्रविधि र उच्च प्रशिक्षित श्रेष्ठ सैन्य मनोबलयुक्त सेनाको दृष्टिले ताइवान झन्नै दुर्जेय शक्ति हो। गएको डिसेम्बरमा अमेरिकाले जारी गरेको राष्ट्रिय सुरक्षा रणनीतिमा इन्डो पेसिफिक क्षेत्रमा आफूलाई विस्थापन गर्ने चिनिया लक्ष्यबारे उल्लेख छ। त्यस्तो विस्थापन भनेको विश्व शक्तिको हैसियतबाट क्षेत्रीय शक्तिमा अमेरिकाको रूपान्तरण हो। तर त्यो आकार, सैन्य सामर्थ्य र विज्ञान र प्रविधिको क्षेत्रमा आर्जित अतुलनीय श्रेष्ठताको स्वामी राष्ट्र संसारकै सबैभन्दा महत्त्वपूर्ण राजनीतिक, आर्थिक र सामरिक महत्त्व बोक्ने भूभागबाट विस्थापित हुन सम्भव छैन। क्षेत्रका जापान, दक्षिण कोरिया, भारत र भियतनाम जस्ता प्रबल सैन्य शक्तिहरूको समेत बल पाएको अमेरिकासँग वर्तमान चीनको सैन्य सामर्थ्यको तुलना हुँदैन। ताइवान रिलेसन्स एक्ट र राष्ट्रपति रोनाल्ड रेगनद्वारा 1982को जुलाई 14 र 26मा अनुबन्धित 6 सूत्रीय प्रतिबद्धता अन्तर्गत अमेरिकी सरकार ताइवानको सुरक्षाप्रति प्रतिबद्ध छ र बलपूर्वक उसको वर्तमान हैसियतमा हुने कुनै पनि परिवर्तनका प्रति अमेरिकी दायित्व निर्माण हुने व्यवस्था छ। अमेरिकी प्रशासनले नियमित रूपमा ताइवानको सुरक्षा स्थितिबारे काङ्ग्रेसलाई जानकारी समेत गराउनु पर्ने अवस्थाले ताइवानमाथि चीनको प्रभुसत्तालाई अमेरिकाले स्वीकार नगरेको र त्यसलाई अनिर्णित अवस्थामा रहन दिएको बुझिन्छ। कुनै पनि अमेरिकी राष्ट्रपतिले त्यसलाई उपेक्षा गर्न सम्भव देखिँदैन। अर्कोतिर आफ्नो बलियो प्रतिद्वन्दी राष्ट्रको छेउमा अवस्थित ताइवान अमेरिकाको ठुलो रणनीतिक पुँजी भएकाले ताइवानको सुरक्षा भनेको अमेरिकी सुरक्षाको विस्तार र प्रत्याभूति हो भन्ने मत अमेरिकामा प्रबल छ। अमेरिकाको कोर्नेल विश्वविद्यालयबाट मास्टर्स र लन्डन स्कुल अफ इकोनोमिक्सबाट पिएचडी गरेकी ताइवानी राष्ट्रपति साङ इङ वेन अत्यन्त उदार अन्तर्राष्ट्रिय दृष्टिकोणकी राजनेता गनिन्छन् र अमेरिका र बेलायत दुवै मुलुकमा उनका शुभेच्छुक समूह र सम्पर्कको दायरा ठुलो भएको बताइन्छ। ब्रिटेनकी पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचर र जर्मनकी चान्सलर अङ्गेला मेर्केलसँग तुलना गरिने राष्ट्रपति सायद दृढ निश्चयी तर सहमति निर्माण गर्नमा असाधारण कौशल र क्षमता भएकी मानिन्छन्। ताइवानको पृथक परिचयको रक्षा र आर्थिक गतिशीलतालाई आफ्नो मुख्य लक्ष्य बनाएर आएकी साईको सफलता भनेको चीनलाई ताइवानमाथि आक्रमण गर्ने स्थितिमा पुग्नबाट रोकेर साबिक अनुसार नै स्वतन्त्र र प्रजातान्त्रिक राष्ट्रको रूपमा ताइवानको भविष्यलाई सुरक्षित राखिरहनु हो। त्यो नै उनको सबैभन्दा ठुलो चुनौती हो। चिनिया राष्ट्रपति सी जिनपिङले कम्युनिस्ट पार्टीको 19औँ महाधिवेशनमा चीनको पुनरोदयको घोषित उद्देश्य प्राप्त गर्न उनले घोषणा गरेका 14 रणनीतिक लक्ष्यमध्ये ताइवानको एकीकरण एउटा हो। ताइवान मुख्य भूमि चीनबाट अलग रहन्जेल त्यो पुनरोदयको लक्ष्य सम्भव छैन भन्ने चिनिया दृष्टिकोणबारे युवेनले साउथ वेकमा उल्लेख गरेका छन्। प्रबल राष्ट्रिय चेतनाबाट अनुबन्धित सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व र राष्ट्रपतिको पदमा निर्वाचित भएदेखि नै ताइवान विरुद्ध आक्रामक रहँदै आएका छन्। सीको चिनिया सपनाको एउटा प्रमुख कडी ताइवान हो। त्यसैले अनिश्चितकालसम्म ताइवानलाई पृथक रहन दिन नसकिने निष्कर्षमा पुगेका उनले चिनिया सेनालाई जुनसुकै बेला युद्धका लागि तयार भएर रहन निर्देशन दिएका छन्। कम्युनिस्ट शासनको विरोध र चीनबाट साम्यवादलाई पराजित गरेर ताइवानको शासक दल कुओमिन्ताङको नेतृत्वमा समग्र चीनको एकीकरणको लक्ष्य नै पृथक ताइवान राज्यको वैधताको स्रोत थियो। त्यसैले चीनको राजनीतिक प्रणालीप्रति ताइवानमा कुनै स्नेह र सम्मान नभए पनि आफ्नो मूल भूमिप्रतिको गहिरो लगावले अघिल्लो पुस्तासम्म ताइवानी जनता र राजनीतिक नेतृत्व पङ्क्तिलाई बाँधिरहेको थियो। तर समय बित्दै जाँदा ताइवानमै जन्मी हुर्की गरेका ताइवानी जनतामाझ उक्त लगाव कमजोर हुँदै गएको अवस्थाले चीनलाई चिन्तित बनाएको देखिन्छ। अघिल्लो पुस्ताको ताइवानी जनता र राजनीतिक नेतृत्वको चीनसँगको मतभेद राजनीतिक प्रणाली सम्बद्ध थियो तर नयाँ पुस्तामा आइपुग्दा अलग मुलुकको पहिचानमा परिभाषित हुन पुगेको छ।
आम जनताको राष्ट्रिय मनोविज्ञानमा आएको यो परिवर्तनको परिप्रेक्ष्यमा पुनः कुओमिन्ताङ नै नेतृत्वमा आए पनि उपरान्त ताइवान र चिनको एकीकरणको पक्षमा त्यहाँका जनताको पूर्ववत समर्थन नहुने भएकोले अब शान्तिपूर्ण माध्यमबाट ताइवानको एकीकरण सम्भव नभएको र बल प्रयोग मात्र एउटा विकल्प रहेको निष्कर्षमा चिन पुगेको देखिन्छ। एसियाको 7औं ठुलो र विश्वका 20 ठुला अर्थतन्त्रहरूमा गणना हुने विकसित राष्ट्रको कोटीमा रहेको तथा अत्याधुनिक हतियारले सुसज्जित र हरेक किसिमको युद्धको लागि प्रशिक्षित सेनाको स्वामी राष्ट्र ताइवानको चीनसँगको एकीकरणले चीनको राजनीतिक, आर्थिक र सैनिक क्षमतामा असाधारण वृद्धि गराउने र त्यसले एसिया प्रशान्त क्षेत्रमा चीनको निर्णायक प्रभुत्व स्थापना गर्नेछ। सो सम्बन्धमा चीनको प्रमुख चुनौती भनेको ताइवानको अमेरिकासँगको सैनिक सम्बन्धमा अझ निकटता हो। प्रश्न के पनि छ भने चीनसँग रणनीतिक मतभेद र प्रतिद्वन्द्विता बढ्दै गएको अवस्थामा चीनको छेउमा बसेर उसलाई सामरिक चुनौती दिने अवसरलाई अमेरिकाले गुम्न दिने छैन।